आजको भिडियोमा कम्प्युटरमा स्क्रिनसट लिने विभिन्न तरिका देखाउन गइरहेको छु। पहिलो तरिका रहेको छ किबोर्डमा प्रिन्ट स्क्रिन प्रेस गरेर। किबोर्डमा प्रिन्ट स्क्रिन प्रेस गरिसकेपछि इन्टायर स्क्रिन क्याप्चर भएर क्लिपबोर्डमा सेभ हुनेछ। यसलाई कुनै पनि फोटो एडिटर वा पेन्टमा गएर पेस्ट गरेपछि यो सेभ गर्न सकिनेछ। दोस्रो तरिका रहेको छ विन्डो की प्लस प्रिन्ट स्क्रिन। यो मेथडबाट पनि इन्टायर स्क्रिन क्याप्चर भएर डिरेक्टली हार्ड डिस्कमा सेभ हुन्छ। अरू मेथडको तुलनामा यो मेथड एकदमै बेस्ट छ, किनकि यसमा डिरेक्टली हार्ड डिस्कमा सेभ हुन्छ, मतलब कतै पनि पेस्ट गरेर सेभ गर्न आवश्यक छैन। यो मेथडबाट सेभ भएको स्क्रिनसट हेर्नको लागि पिक्चरमा गएर स्क्रिनसट फोल्डरभित्र हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। तेस्रो मेथड रहेको छ अल्टर प्लस प्रिन्ट स्क्रिन। धेरै विन्डोहरू ओपन भइरहेको बेला कुनै पनि एकमात्र विन्डोको स्क्रिनसट लिनु परेमा यो की एकदमै बेस्ट हुन्छ। यसले होल इन्टायर स्क्रिनलाई क्याप्चर नगरी एउटा विन्डोलाई मात्र क्याप्चर गर्छ। यहाँ अट्युब क्याचर र गुगल दुईवटा विन्डो खुलेको छ र गुगलको विन्डोमा प्रेस गरेर अल्टर प्लस प्रिन्ट स्क्रिन प्रेस गरेर पेन्टमा गएर यसलाई पेस्ट गऱ्यो भने गुगलको मात्र विन्डो क्याप्चर भएको छ। सिमिलरली यदि मैले अट्युब क्याचरको विन्डोमा प्रेस गरेर अल्टर प्लस प्रिन्ट स्क्रिन प्रेस गरेर पेन्टमा गई पेस्ट गरेँ भने अट्युब क्याचरको विन्डो क्याप्चर भएको छ र यसलाई हामीले यहाँ सेभ गर्न सक्छौँ। त्यस्तै चौथो तरिका रहेको छ विन्डो की प्लस सिफ्ट प्लस एस। यसमा चारवटा अप्सन देख्न सकिन्छ। फर्स्टमा रेक्टेङ्गल, त्यसपछि फ्री फर्म, विन्डो र फुल स्क्रिन। हामीलाई कस्तो टाइपको स्क्रिनसट चाहिएको छ त्यही अनुसारको मोड सेलेक्ट गरेर क्याप्चर गर्न सक्छौँ। यो सुरुको रेक्टेङ्गुलरमा एनी रेक्टेङ्गुलर सेपलाई सेलेक्ट गरेर त्यसलाई क्याप्चर गर्न सकिन्छ। फ्री फर्ममा फ्रिली सेलेक्ट गरेर त्यसलाई क्याप्चर गर्न सकिन्छ। यसलाई पनि पेन्ट अथवा कुनै फोटो एडिटर सफ्टवेयरमा गएर पेस्ट गर्नुपर्ने हुन्छ। त्यस्तै विन्डो स्नाइपमा एउटा सिलेक्टेड विन्डो मात्र क्याप्चर गर्न सकिन्छ भने यो फुल स्क्रिन स्नाइपमा होल इन्टायर स्क्रिनलाई क्याप्चर गर्न सकिन्छ। र सिमिलरली यस्तै पाँचौँ मेथड रहेको छ स्नाइपिङ टुल युज गरेर। यहाँ पनि सिमिलरली त्यस्तै मोडहरू देख्न सकिन्छ।